ए भाछ भेट सातालको सहर सम्मान होइन धेरै छन् रहर तपाईँको क्रियाकलाप चाहिँ राम्रो छ, त्यहाँ देखाउनुहुन्छ, साह्रै सबैसँग माया गर्नुहुन्छ। तपाईँले चाहिँ यो देशको विकासमा पनि त्यो फेवा टेलिभिजनले स्थानीय सरकारलाई पनि यसरी चाहिँ अझ सहयोग पुर्याउनुहोस्, तपाईँले घचघच्याउनुहोस्। हाम्रो चाहिँ यही शुभकामना छ तपाईँहरूलाई। हाम्रो गाउँमा आएर हाम्रो गाउँको परिचय पनि हुने भयो, पहिचान हुने भयो, र टेलिभिजन र हाम्रो गाउँको समन्वय बढेको छ, त्यसमा पनि धेरै आभारी छौँ। ए यति मिठो चौतारी छायालाई, चौतारी छायालाई रमा हेरौँ कि हेरौँ मायालाई, एक्लै हो कि कोइला छौ साथैमा माया पानको एकदम रमाइलो लाग्छ। यसरी बोल्न कहिले पाइएला जस्तो लाग्थ्यो, लायो ठिक भयो, एकदम रमाइलो लाग्छ। एकदमै खुसी लाग्यो हजुरहरू यहाँ आउनुभयो। फेवा टेलिभिजनको फेवा चौतारी कार्यक्रम हामीले कहिले पनि नटुटाइ हेरिरहन्थ्यौँ। विशेष त यस साङ्गीतिक क्षेत्रलाई अझ समृद्धि र सम्वर्धन गर्नको लागि यस्ता सञ्चालन भएका टेलिभिजन कार्यक्रमहरूको अहम भूमिका रहेको छ। ए खास्टे तालमा रुमाल साट्या हो, रुमाल साट्या हो, के कारणले तिम्रो मन फाट्या हो, एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धर्दरी रुवायो, दुई मायालाई देख्न मन लाग्छ रुमाल साट्या हो, रुमाल साट्या हो, कारणले तिम्रो मन फाट्या हो, एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो, दुई मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो, दुई मायालाई देख्न मन लाग्छ। हे न त पाए म तिम्रै हुनलाई, म तिम्रै हुनलाई पर्यो आखिर सम्झेर रुनलाई, एउटा चिठी लेख्न मन लाग्छ मायाले धर्दरी रुवायो, ती मायालाई देख्न मन लाग्छ तिम्रै हुनलाई, म तिम्रै हुनलाई पर्यो आखिर सम्झेर रुनलाई, एउटा चिठी लेख्न मन लाग्छ।
सबभन्दा मिठो चाउचाउ जो जो इस कार्यक्रम का प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाक थलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म चाहिँ तपाईँको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन दुवै सन्दीप खनाल र किशनले। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गरिरहँदा हामीलाई माया गरिदिनु भएको छ। तपाईँको माया र साथ अनि सहयात्रा हामीलाई चाहिन्छ र तपाईँको सूचनाको सहयात्री भएर हामी सँगै अगाडि बढिरहँदाखेरि यो कार्यक्रमलाई स्वदेश तथा विदेशमा धेरै मन पराइदिनु भएको छ। युट्युबमा जानुहोस् र FEWA फेवा TELEVIASIONHD अर्थात् फेवा टेलिभिजन HD सर्च गरेर तपाईँले हेर्न सक्नुहुनेछ। सँगसँगै लाइक कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र आज पनि हामी तपाईँलाई भेट्न गीत सङ्गीतको साथमा सहयात्रा गर्दै प्रस्तुत भइरहँदाखेरि आज हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटीका सहर लेखनाथमा छौँ र लेखनाथका मनहरूले हामीलाई स्वागत गरिदिनु भयो र धन्यवाद लेखनाथवासीलाई। हामी तपाईँको साथ खोज्दै तपाईँको हात खोज्दै र तपाईँसँगको सहयात्रा खोज्दै यो ठाउँमा आउँदै गर्दाखेरि निकै रमाइलो भएको छ र हामी महानगरको 26 र 27 सिमानामा छौँ। यो खराने फाँट र यो फाँटलाई हामी सङ्गीतमय बनाउँछौँ र जनप्रतिनिधिहरूले अब गाउँ बस्ती टोल र आफ्नो एरियाको विकास गर्नलाई अगाडि बढिदिनुहोस् र यी वडाका निर्वाचित अध्यक्षज्यूहरूलाई पनि हाम्रो सबैले अनुरोध छ कि जनभावना र जनताको मतलाई कदर गर्दै यो ठाउँलाई आगामी 5 वर्षभित्रमा नमुना बनाइदिनुहोस्। सदत शुभकामना। र आज हामीसँग कलाकारको टिम सँगसँगै यहाँका स्थानीय बासिन्दा आमा समूह विभिन्न सामाजिक क्षेत्रमा आफ्नो प्रभुत्व कमाइसक्नुभएका व्यक्तित्व सँगसँगै फेवा टेलिभिजन टिम र कलाकारको टिम छ। सबैभन्दा सुरुमा हामी परिचयतर्फ लाग्छौँ। दर्शकबिन यहाँले स्क्रिनमा देखिरहनु भएको छ माधव चापागाई, यहाँलाई स्वागत छ। त्यसै गरी अर्जुन खनाल सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सँगसँगै हुनुहुन्छ निश्चल दवाडी, यहाँलाई पनि स्वागत छ। सँगै हुनुहुन्छ हामीसँग शिवरी ढुङ्गाना, यहाँलाई पनि स्वागत छ। त्यसै गरी सुरेश गुरुङ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। रेखा गुरुङ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी माया गुरुङ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। अनि लक्ष्मी सुवेदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सँगसँगै गङ्गा परियार हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ शान्ति बुढा मगर, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग रमा मल्ल हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र पछिल्लो भागमा बस्नुभएको छ सङ्गीतकर्मीहरू हामीसँग हुनुहुन्छ, हामी उहाँहरूको परिचयतर्फ पनि लागौँ। हाम्रो फेवा टेलिभिजन टिम छ यति बेला यहाँ र यही सिलसिलामा हामीसँग सङ्गीतकर्मी हुनुहुन्छ श्रीमान थुलुङ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी सङ्गीतकर्मी हुनुहुन्छ दिवस थापा मगर, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी सङ्गीतकर्मी हुनुहुन्छ भरत सुनार, यहाँलाई पनि स्वागत छ। र किशन नेपाली हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यहाँको स्थानीय बासिन्दा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, मैले देखिरहेको छु स्क्रिनमा बलबहादुर दाई हुनुहुन्छ। हामीसँग धेरै व्यक्तित्वहरू हुनुहुन्छ, लेखनाथका युवा व्यवसायी छत्रधर आत्रिय सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। नजिकै बुवा हुनुहुन्छ, बुवा स्वागत छ यहाँलाई, नमस्कार। र त्यसै गरी हामीसँग अरू पनि हुनुहुन्छ, खास्टे ताल मत्स्य सहकारीका अध्यक्ष हरि अधिकारी सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। टोल विकास संस्थाको तर्फबाट आमा समूहको तर्फबाट अनि विभिन्न समाजसेवी व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी सबैलाई उच्च सम्मान सँगसँगै हामीलाई साथ दिनुभएकोमा र यो स्वागत गरिदिनु भएकोमा यहाँहरू सबैलाई एकमुष्ट स्वागत अनि सम्मान व्यक्त गर्दै हामी कार्यक्रमको मिठो साङ्गीतिक कोसेलीतर्फ
लाग्दैछौँ। शिवहरी ढुङ्गाना र माया गुरुङको आवाजमा गेटमा बेली जाई सबैभन्दा सुरुमा हाम्रा दर्शकहरूको लागि यो प्रस्तुत गर्छौँ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ जो जो तयारी साउछाउले। पनि तिम्रो छेउ सरिन अनुमति नपाइ म झरिन गेटमा बेली जाई बोला लैजाऊ मायालाई तिम्रो छेउ सरिन अनुमति भेट सातालको सहर सम्मान होइन धेरै छन् रहर गीतमा सातालको सहर सम्मान तालको सहर फरक छन् कि दुई मनका रहर गीतमा मेली जाई फुल टिपेर तालको सहर फरक छन् कि दुई मनका तिमी तर्के सी तर जिउ
बोल्यो मेरो मन भर्कियो पहिलै भेटमा नभन तर्कियो भेटमा बेली मेरो मन भर्कियो पहिलै मन थियो पिराती लाउँदै छुटी हाल्यो मन खोल्न नपाउँदै गेटमा रेली हाल्थे अन्त कहीँ बेगरे झुकिरहेछु भेटे के गरे बोतलको पानी हो आखिर जीवन कोसँग जानी हो Thank you.
छु एक्लै छु छन त तिम्रो बरु के भयो भन त गेटमा बेली जाए फुला टिपे लाइर माया एक्लै छु छन त तिम्रो बरु के भयो भन त गेटमा बेली जाए फुला टिपे लाइर धाराईमा बसेछु एक्लै भैमानीको भयनी मन बेग्लै गेटमा बेली जाए त्यही फुला टिपेर आइदेऊ मायालाई बसेछु एक्लै भैमानीको भयनी मन बेग्लै गेटमा बेली जाए त्यही फुला टिपेर दर्शक सँगै छ फेवानी अहिलेसम्म भा छैन बेमानी गेटमा बेली जाए त्यही फुला टिपेर लाइदेऊ मायालाई सँगै छ फेवानी अहिलेसम्म भा छैन बेमानी गेटमा बेली जाए त्यही फुला टिपेर लाइदेऊ छैन भनी सुखै छु भेटे नौलियो गुर्सिनीको बल्ल मन पौलियो गेटमा बेली जाए फुला टिपेर लाइदेऊ मायालाई भेटे नौलियो गुर्सिनीको बल्ल मन पौलियो गेटमा बेली जाए फुला टिपेर कसारा गेटमा बेली जाए फुला टिपेर लाइदेऊ मायालाई सानो आजै पारम चमलका कसारा गेटमा बेली जाए फुला टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाए फुला टिपेर लाइदेऊ छोड़ छोड़ो बचा मानो छेरा गेटमा बेली
इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो अह अत्यन्तै मिठो भाका गेटमा बेली जाइयो। मिठो भाकामा तपाईँले दोहोरी हेरिसक्नु भएको छ र यति बेला फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौधरीको साथमा हुनुहुन्छ र हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटीका सहर लेखनाथमा छौँ र लेखनाथको यो खराने फाँट र खराने फाँटको यो 26 र 27 सङ्गम स्थलमा रहेको यो चौतारी कार्यक्रमको नाम पनि फेवा चौतारी र हामी बसेका पनि चौतारीमा अत्यन्तै रमाइलो भइरहेको छ। विभिन्न व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ र हामी उहाँहरूसँगै रहिरहँदाखेरि म थोरै उहाँहरूको प्रतिक्रिया लिन्छु उहाँहरूलाई कस्तो लागिरहेको रहेछ। मसँग हुनुहुन्छ लक्ष्मी भण्डारी र हरि अधिकारी जो यही क्षेत्रमा रहेर विभिन्न सेक्टरमा कार्यरत हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आएर हुनुहुन्छ? ठिक छ भाइ। आज फेवा चौतारी तपाईँको घरको आडैको चौतारीमा आएर यो कार्यक्रम दर्शकमाझ प्रस्तुत गरिरहँदा कस्तो लागिरहेछ? एकदम राम्रो। यसरी नै फेरि फेरि कार्यक्रमहरू गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। यहाँका मान्छेहरूले पनि कहिलेकाहीँ यस्तो आउँदाखेरि रमाइलो गर्न पाउँछन्। भाइहरूले यस्तो कार्यक्रम बेला बेलामा गर्दाखेरि राम्रो हुन्छ, हामी सबै खुसी छौँ। विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र जिम्मेवार पदमा पनि हुनुहुन्छ, यो ठाउँको विकासको लागि अब निर्वाचित वडा अध्यक्षले के गर्नुपर्छ? अब निर्वाचित वडा अध्यक्ष हाम्रो यो म त अब यो खास्टे न्युरिनी ताल संरक्षण विकास समिति भन्ने एउटा संस्था छ। हामी यो लेखनाथका 7 ताल र पोखराका 9 ताल र 9 ताललाई अस्ति फेब्रुअरी 2 रामसारमा सूचीकृत भएका तालहरू हुन् यी। यो ताललाई नेपाल सरकार र अब स्थानीय सरकारले पनि यसलाई हेर्नुपर्छ र म यो यिनै तालको चाहिँ संरक्षण र यो तालको विकास र यहाँका जनताहरूको चाहिँ समृद्धिको लागि यसमा हामीले विकास तालको विकास गऱ्यौँ भने हामी जनताहरू पनि समृद्धि हुन सक्छौँ भनेर हामी म त्यसमा लागिरहेको छु। र त्यसको अलावा अब तालको विकास मात्रै होइन, ताललाई चाहिँ अझ राम्रो र सुन्दर बनाउने पर्यटकहरू आन्तरिक पर्यटक बाह्य पर्यटक लिएर आएर यहाँ चाहिँ विकास गरेर ताललाई चाहिँ सुन्दर बनाएर पर्यटकहरू ल्याएर र यहाँका जनता पनि समृद्धि हुनको लागि अहिले त्यही तालमा हामीले खास्टे तथा मत्स्यपालन खास्टे ताल मत्स्य तथा कृषि सहकारी संस्थामा र 1 भयो दर्ता गरेका छौँ र अहिले यो चाहिँ यो मत्स्य सहकारीले पनि अब यसमा काम सुरु गरिरहेको छ। र यो समय हामीलाई दिनुभयो, फेवा टेलिभिजन कतिको हेर्नुहुन्छ? म प्रायः हेर्छु, धेरै जसो आफ्नो यहाँको प्रतिक्रिया भाइलेहरूले गरेको कार्यक्रममा खुब हेर्नु मन, हेमराजले गरेको कार्यक्रम अझ हेर्नु मन लाग्छ मलाई। तपाईँको क्रियाकलाप चाहिँ राम्रो छ, त्यहाँ देखाउनुहुन्छ, साह्रै सबैसँग माया गर्नुहुन्छ। तपाईँले चाहिँ यो देशको विकासमा पनि त्यो फेवा टेलिभिजनले स्थानीय सरकारलाई पनि यसरी चाहिँ अझ सहयोग पुर्याउनुहोस्, तपाईँले घचघच्याउनुहोस्। हाम्रो चाहिँ यही शुभकामना छ तपाईँहरूलाई। तपाईँको साथमा हामी छौँ र हामीसँगै सहयात्रा गर्छौँ। यो समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद बाबु। त्यसै गरी मसँग दिदी हुनुहुन्छ लक्ष्मी भण्डारी। दिदी नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आज तपाईँको घरको आडैमा भएको चौतारीमा फेवा टेलिभिजन टिम आउँदै गर्दा कस्तो लागिरहेछ? हाम्रो यो गाउँ टोल र हाम्रो समूहलाई शोभा बढाइदिनु भएको छ, त्यसमा धेरै धन्यवाद हजुरलाई पनि। हजुरको कार्यक्रम हो, हाम्रो गाउँमा आएर हाम्रो गाउँको परिचय पनि हुने भयो, पहिचान हुने भयो र टेलिभिजन र हाम्रो गाउँको समन्वय बढेको छ, त्यसमा पनि धेरै आभारी छौँ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ हो यो ठाउँलाई मेरो उच्च सम्मान छ, सात तालको बाटीका सहर हो लेखनाथलाई मेरो उच्च सम्मान छ। आज हामी यो चौतारीमा यसरी बसेर यो कार्यक्रम उत्पादन गर्दै गर्दाखेरि यहाँ थुप्रो आमा दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो। सबभन्दा ठुलो सम्पत्ति र कमाइ त हाम्रो यही नै छ, माया गर्नुहुँदो रहेछ। यहाँले चाहिँ कतिको हेर्नुहुन्छ फेवा टेलिभिजन? हामीले फेवा टेलिभिजन अत्यन्त हेरिरहेका छौँ र आगामी दिनहरूमा हामीले कार्यक्रम गर्दा नि फेवा टेलिभिजनलाई सम्झेकै हो, हजुरलाई नै अवगत हुँदै होला। र यो हाम्रै टेलिभिजन हो, हाम्रै कार्यक्रम हो, हाम्रो गाउँ टोल नगर देशमा कहाँ अन्याय परेको छ, कहाँ के सुधार गर्नुपर्ने छ, सञ्चारको माध्यमबाट धेरै काम राम्रो काम गरिराख्नु भएको छ, हजुरको समय अनुसार धेरै कुरामा फड्को मारिराख्नु भएको छ, हामीलाई थाहा भएको कुरा हो, थाहा भएको कुरो बोल्नु पऱ्यो। हुन्छ, सम्पूर्ण आमा दिदीबहिनीको प्रतिनिधित्व गर्दै मैले यहाँसँग कुराकानी गरेँ र सबै आमा दिदीबहिनीहरूलाई हाम्रो सम्मान भनिदिनु, आत्मनिर्भर हुन सिकौँ र भोलिका दिनमा पनि तपाईँहरूसँगै छ फेवा टेलिभिजन। यो समय र संवादका लागि धन्यवाद। हजुरलाई पनि धन्यवाद। त्यसै पनि अब अर्को मिठो भाकातर्फ हामी लाग्छौँ। हामीसँग कलाकार हुनुहुन्छ र फेवा टेलिभिजन टिम यो चौतारीमा बस्दै गर्दाखेरि अर्को मिठो भाकातर्फ अब यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
झुटेकी मायालाई झुटेकी मायालाई फेरि देखे छुटेकी मायालाई एउटा चिठी लेख्न मल्ला छ जुन मायाले लडाइएको भयो कोही मायालाई देख्न मल्ला छ झुटेकी मायालाई झुटेकी मायालाई फेरि देखे छुटेकी मायालाई एउटा चिठी लेख्न मल्ला छ जुन मायाले पहिलो भेट भएको हो पहिलो भेट भएको हो किन सानो छोडेर गएको हो एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धराइरुवायो मन सुम्पी दिए नि मन सुम्पी दिए नि मैले माया गरेकै थिएँ नि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले लडाइरुवायो कोही मायालाई देख्न Thank you.
दृष्टि तालमा रुमाल साट्या हो रुमाल साट्या हो के कारणले तिम्रो मन फाट्या हो एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो दुई मायालाई देख्न मन लाग्छ रुमाल साट्या हो रुमाल साट्या हो के कारणले तिम्रो मन फाट्या हो एउटा चिठी लेख्न मन लाग्छ मायाले धरधरी रुवायो दुई मायालाई देख्न मन लाग्छ मायाले धरधरी रुवायो दुई मायालाई देख्न मन लाग्छ हे जप्दै हिँड्छु हरि र नारायण हरि र नारायण भइगयो अब चिनो यही घडी हो चिनो यही घडी हो लैजाऊ फिर्ता सम्झना बढी भो एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो दुई मायालाई देख्न मन लाग्छ चिनो यही घडी हो चिनो यही घडी हो लैजाऊ फिर्ता सम्झना बढी हो हे भन्दिन अब त मलाई देऊ अब त मलाई देऊ कि त फाल्देऊ कि भने जलाइदेऊ एउटा चिठी लेख्न पनि माया न पलाउने माया न पलाउने आफ्नै मुटु कसरी जलाउने एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो दुई मायालाई देख्न मन लाग्छ माया न पलाउने I'm
छौ यो जनलाई धोला यो जनलाई धोला मोटा कि छौ खुसी नै छौ होला एउटा चिठी लेख्न मल्ला छ जुन मायाले धरधरी रुवायो दुई मायालाई देख्न मल्ला छ यो जनलाई धोला यो जनलाई धोला मोटा कि छौ खुसी नै छौ होला एउटा चिठी लेख्न मल्ला छ जुन मायाले टोड्यो मायाको सार्थ मायाको सार्थ अब पिरमा हिँडेर के अर्थ एउटा चिठी लेख्न मल्ला छ मायाले धरधरी रुवायो मायालाई लेख्न मल्ला छ मायाको सार्थ मायाको सार्थ अब पिरमा चोखो दिल दिएर चोखो दिल दिएर मर्ने भए सम्झना लिएर एउटा चिठी लेख्न मल्ला छ जुन मायाले धरधरी रुवायो इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हृदयस्पर्शी शब्दहरूको साथमा गीत हेरिसक्नु भएको छ। हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सात तालको बाटीका सहर लेखनाथमा छौँ र हामीलाई यहाँ स्वागत गरिदिनु मनहरू सबै सबैलाई धन्यवाद। जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेर्दै हुनुहुन्छ केही आमा दिदी बहिनी हुनुहुन्छ म कुराकानी गर्छु। नमस्ते। नमस्कार बाबु। हजुरको परिचय दिनुहोस् न। मेरो चन्द्रावती लामी छाने। हजुरको घर कहाँ? यहीँ लेखनाथ 27। अनि आराम हुनुहुन्छ? हजुर ठिक छ। अच्छा हजुरको घर आँगनमा फेवा टेलिभिजन कार्यक्रम लिएर आउँदै गर्दा कस्तो लागिरहेछ? एकदम रमाइलो लाग्छ। कहिले काहीँ हेर्नुहुन्थ्यो फेवा टेलिभिजन? हेरिरहेको छु। कस्तो लाग्छ? एकदम रमाइलो लाग्छ। यसरी बोल्न कहिले पाइएला जस्तो लाग्थ्यो र आयो ठिक भयो एकदम रमाइलो लाग्छ। हामी छोरा नातिहरूलाई अथवा सम्पूर्ण आफूभन्दा जुनियरहरूलाई यसै गरी आशीर्वाद दिइराख्नुहोस्। धन्यवाद। हजुर धन्यवाद। धन्यवाद। अर्को दिदी हुनुहुन्छ। नमस्ते। नमस्ते बाबु। स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। भगवती तिमी मिल्सेना। आराम हुनुहुन्छ? आराम हजुर आराम। हामी पनि एकदम आराम। हामी यसरी यहाँ आउँदै गर्दा कस्तो लागिरहेको छ आज यहाँलाई? एकदमै खुसी लाग्यो हजुरहरू यहाँ आउनुभयो। फेवा टेलिभिजनको फेवा चौतारी कार्यक्रम हामीले कहिले पनि नटुटाइ हेरिरहन्थ्यौँ। आज पनि हामी अरू नै प्रोग्राममा यहाँ साथीहरूले हाम्रो दैलोमा फेवा टेलिभिजन आइरहेको छ भनेर उहाँबाट यहाँ आयौँ। तपाईँहरू टिभी खोलेर हेर्न परेन, प्रत्यक्ष आँखा अगाडि हजुरहरूको अगाडि बसेर बोल्न पाउँदाखेरि हाम्रो त्यहीँ माथि पनि लोकल टेलिभिजन हो एकदम खुसी लाग्यो। हुन्छ हामीलाई नि स्वागत गरिदिनु भयो खरानी फाँटवासी र यहाँका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी समाजसेवी सबै सबैलाई एकमुष्ट हाम्रो सम्मान र हामी सँगै यहाँहरूसँग छौँ। धन्यवाद छ हामीहरूको पनि हजुरहरूलाई फेवा टेलिभिजन परिवारलाई धन्यवाद। नमस्कार। नमस्कार। परिचय दिनुहोस् न। म हेमराज बराल। आज मिता भेटेछु। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। कस्तो लागिरहेको छ यो कार्यक्रम यहाँ आज छायाङ्कन गरेर हामीले प्रस्तुत गर्दै गर्दा? तपाईँको यो फेवा चौतारी कार्यक्रम हेरेका थिएँ। प्रायःजसो मैले यो फेवा नयाँ टेलिभिजन भए पनि यो कार्यक्रमहरू विशेष त तपाईँले चलाएको कार्यक्रमहरूमा बढी मैले ध्यान केन्द्रित दिएर हेरेको छु र धन्यवाद छ फेवा टेलिभिजनलाई यहाँसम्म यो हाम्रो 26 र 27 आएर जुन चाहिँ यो
शहीद कृष्ण भुजेल कृष्णनगर कृष्ण चोकमा आएर जुन चाहिँ कार्यक्रम गरिदिनु भयो यो सांगीतिक क्षेत्रको संवर्धन विकास गर्नको लागि यो राष्ट्रमा विभिन्न यो सञ्चार माध्यमहरूको पनि ठुलो भूमिका छ समाजको विकासमा र विशेष त यस सांगीतिक क्षेत्रलाई अझ समृद्धि र संवर्धन गर्नको लागि यस्ता सञ्चालन भएका टेलिभिजन कार्यक्रमहरूको अहम भूमिका रहेको छ यहाँ आइदिनु भयो यसको लागि हामी यस यहाँ टोल समाजका मान्छेहरू पनि हामी सबै यहाँहरूप्रति आभार छौँ यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू यहाँ मात्र होइन लुकेर रहेका ठाउँ गाउँहरूमा पनि जुन चाहिँ सहर सहजता मात्र तपाईँहरूको कार्यक्षेत्र नबनोस् सबै ठाउँमा गएर तपाईँहरूको यो सफलता मिलोस् र जुन चाहिँ फेवा टेलिभिजन छ अझ मेरो सोचमा त के थियो म यहाँको राजनीतिक सामाजिक र प्लस कानुन व्यवसाय पनि हो मेरो कर्मथलो पोखरामा नै हो र हाम्रो यो आडैमा दुईवटा तालहरू कास्कीका नौ तालहरूमध्ये दुईवटा यसैको नजिक उत्तरतर्फ दुईवटा तालहरू थिए अलिकति ढिलो जानकारी भएको कारणले त्यो तालको मन्दिरमा गर्ने हाम्रो सोच पनि थियो पछि भएको त्यो सोचलाई पनि हामी पुरा गर्छौँ यो समय र लाग्दछ यो समय र संवादका लागि यहाँलाई धन्यवाद हामी यहाँहरूसँगै छौँ धन्यवाद यहाँहरूको यो फेवा टेलिभिजनको उत्तर उत्तर प्रगतिको कामना चाहन्छु धन्यवाद जसबिन केही आमाहरू हुनुहुन्छ जो यहाँ हामीलाई साथ दिइरहनु भएको छ म अलिकति प्रतिक्रिया लिने कोसिस गर्छु थोरै कुराकानी गरेँ मैले आमा नमस्कार ए बोल्नुहुन्न ओके कान सुन्नुहुन्न अरे ठिक छ बुढेसकाल लागे पछाडि त्यस्तै हो नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर कस्तो लागिरहेछ राम्रो लाग्छ बाबु अनि सबैजना घरमा सन्चै हुनुहुन्छ हजुर हजुर सबै सन्चै फेवा टेलिभिजन हेर्नुहुन्छ हेर्छु कस्तो लाग्छ राम्रो लाग्छ यसै गरी साथ दिइराख्नु होला धन्यवाद र मेरो पछाडि यत्रो दिदीबहिनीहरू हुनुहुन्छ मेरो सानो साथीहरूलाई पनि मेरो सम्मान छ एकजना बुवा हुनुहुन्छ म बुवाको पनि थोरै प्रतिक्रिया लिइहालेँ कस्तो लागिरहेको रहेछ अब दाह्री त फुलिसकेँ कपाल नफुल्ने कुरै भएन होइन कुराकानी गरौँ नमस्कार नमस्कार हजुरको परिचय दिनुहोस् मेरो हेमराज ढुङ्गाना ए बा अघि एउटा हेमराज बरालसँग म हेमराज यता अर्को हेमराज त्यता अर्को हेमराज उता है सन्चै हुनुहुन्छ सन्चै बाबु कस्तो लाग्यो सबै ठिक छ राम्रो भयो हाम्रो यो गाउँ ठाउँमा आएर राम्रो चाहिने प्रक्रिया दिनुभयो त्यो फेवा उसको टेलिभिजनलाई राम्रो गरेर दिनुभयो त्यही नै हामीलाई जाने धन्यवाद सधैँ हेरिदिइराख्नुहोस् है फेवा टेलिभिजन सधैँ हेरिराखिन्छ हुन्छ धन्यवाद ल अब अर्को मिठो भाकातर्फ हामी लाग्छौँ ए आउँदा खुट्टा ठोकियो बाटैमा ठोकियो बाटैमा भयो भेटा खरानी फाटैमा माया पालको भात मायालाई सम्झन्छु दिनको एक्लै हो कि कोइले छौ साथैमा माया पानको मान माया तिमलाई सम्झन्छु दिनको रात मस्ती यति मिठो चौतारी छायालाई चौतारी छायालाई रमा हेरौँ कि हेरौँ मायालाई ए
पाके कई फल टिपेरा खाऊं की ता टिपेरा खाऊं की ता दाया बाया नजर लाऊं की ता माया मन को माया तुम्हारी समझन सुधीन को केटी बसा छौ मारै बा माया फन्को पाइट घुँडामा फाटेको घुँडामा फाटेको भित्र भित्र त्यतै मन साटेको माया पानको पाप माया तिमीलाई सम्झन्छु दिनको रात घुँडामा फाटेको घुँडामा फाटेको भित्र भित्र त्यतै मन साटेको माया पानको पाप I have to like some guns to be in a good life. I have to like some guns to be in a good life. Hey, Mirvana, Vaisako Sano, Vaisako Sano, Noya Pound, I know. खराने चोकैमा खराने चोकैमा उनलाई कुर्दा दिनभरि भोकैमा माया पानको पिराती बेरिन्छ पिराती बेरिन्छ आफूले त नाच्नेलाई हेरिन्छ चिने नौ तिमी
उठलान फेरि जो जो को हाकिमले माया मनको मन माया तिमलाई सम्झन्छु तिमी छोरा मस्ने सिसाला चाउ चाउ खाका छन् जितलानी खाका छन् जितलानी उनले पिटैले नि पिटलानी माया मानको पात माया तिमलाई सम्झन्छु दिनको रात मसनी सलाला खाका छन् जितलानी खाका छन् जितलानी उनले पिटैले नि पिटलानी माया मानको पात माया तिमलाई सम्झन्छु दिनको रात पिट्छु भन्दा पर्लानी रुना पर्लानी रुना कडा छ नि महिलाको कानुन माया मानको कुरा जान है जहिले नि जान है जहिले नि जो जो खानी हार्दैन कहिले ए कम्पिटिसन गर नै आका छम गर नै आका छम हामीले पनि जो जो नै खाका छम खान्छौँ धेरै हुँदैन खरो हुँदैन खरो तिम्रो भन्दा हाम्रो ज्यान छ दरो माया तिमीलाई सम्झन्छु दिनको रात हुँदैन खरो हुँदैन खरो तिम्रो भन्दा हाम्रो ज्यान छ दरो माया पानको पाप माया तिमीलाई सम्झन्छु दिनको रात हामीले खानी त्यही चाउ चाउ जो जो हो त्यही चाउ चाउ जो जो हो आइज लडम न्यु खोज्ने गो गो कलाकार हौ अगाडि बढ्छौ त अगाडि बढ्छौ त मसँग कि शिवसँग लड्छौ त माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात अगाडि
तारेर टारेन लडमाई जो हामी कोही हारेन माया पानको आए नि आटिन्छ गुर्सिनीको छोटो ना काटिन्छ गफै मात्रै लगाउँछौ जे भाको लड्छु भन्छौ लड्दैनौ के भाको माया पानको भात माया तिमीलाई सम्झन्छु दिनको रात हे मलाई रहर अगाडी सारनी तिमीले पाइला सार्दैनौ के गर्ने माया पानको I'm just a kid.
लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यति दिलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु, र हामीलाई साथ दिनुहुने कलाकारको सम्पूर्ण टिमलाई पनि धन्यवाद, र यो कार्यक्रमको प्रायोजक जो जो तयारी चाउचाउलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। अनि कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटिका सहर लेखनाथको यो खराने फाटमा यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा आएर साथ दिनुहुने स्थानीय बासिन्दा सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु, र ज जसले जाँदा रहेर हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धन्यवाद। युट्युबमा एफइडब्ल्युएफ हेवा TELEVIASIONएचडी सर्च गरेर तपाईँले हेर्न सक्नुहुनेछ, अर्थात् फेवा टेलिभिजन एचडी सर्च गरेर हेर्न सक्नुहुनेछ। हामी विभिन्न ठाउँमा पुग्छौँ र विभिन्न ठाउँमा पुगेर त्यहाँका सृजनशील मनहरूसँग सहकार्यता गर्दै यो कार्यक्रम तपाईँ समक्ष प्रस्तुत गरिरहँदाखेरि यो कार्यक्रमलाई प्रायोजन गरेको छ जो जो तयारी चाउचाउले जो जो चाउचाउ खानुहोला, र यो कार्यक्रममा तपाईँ पनि भाग लिनुहोला। हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ, र क्यामेरा पर्सन सन्दीप खनाल अनि किशनलाई पनि धन्यवाद, दृश्य सम्पादन कक्षमा रहेर साथ दिनुभयो सुभाष विनोद र विवेकलाई पनि म धन्यवाद भन्छु। आगामी दिनमा पनि विभिन्न ठाउँमा पुगेर यसै गरी यो कार्यक्रम तपाईँ समक्ष लिएर उपस्थित रहने बाचाका साथ आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो ए भाषा भेट सातालको सहर सम्मान होइन धेरै छन् रहर सातालको सहर सम्मान छु गाउँमा तिमी छौ सहरमा गयो जो भान रे रहरमा गीतमा बेली सारे सै भुला तिमेरा तपाईँको क्रियाकलाप चाहिँ राम्रो छ, त्यहाँ देखाउनुहुन्छ, साह्रै सबैसँग माया गर्नुहुन्छ। तपाईँले चाहिँ यो देशको विकासमा पनि त्यो फेवा टेलिभिजनले स्थानीय सरकारलाई पनि यसरी चाहिँ अझ सहयोग पुर्याउनुहोस्, तपाईँले घचघच्याउनुहोस्। हाम्रो चाहिँ यही शुभकामना छ तपाईँहरूलाई। हाम्रो गाउँमा आएर हाम्रो गाउँको परिचय पनि हुने भयो, पहिचान हुने भयो, र टेलिभिजन र हाम्रो गाउँको समन्वय बढेको छ, त्यसमा पनि धेरै आभारी छौँ। यति मिठो चौतारी छायालाई चौतारी छायालाई रमा हेरौँ कि हेरौँ मायालाई खरानी फाटेमा एक्लै हो कि कोइला छौ साथैमा।